बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद घिसिको नमस्कार। आज कार्यक्रममा विभिन्न सुझाव समेट्दै माओवादी केन्द्रको महाधिवेशनबाट अध्यक्ष प्रचण्डको राजनीतिक दस्तावेज पारित, विशेष महाधिवेशन गर्ने प्रचण्डद्वारा प्रस्ताव। एउटा ठुलो ऐतिहासिक सुरुवात वैचारिक विकासको यहाँबाट भयो। अब चुनावपछि हामी विशेष अधिवेशन गरेर अझ त्यसलाई विकसित गर्ने। बल्ल तल्ल भइरहेको एउटा महाधिवेशन नसकिँदै विशेष महाधिवेशनको प्रस्ताव अस्वाभाविक लागेन? अहिलेकै बहसले यो दस्तावेज पूर्णता प्राप्त गरेर कम्प्लिट भयो भनेर भन्न मिल्दैन। त्यसकारणले थप व्याख्याहरू गर्नुपर्ने स्थितिहरू आउन सक्छ। हामी नै सन्दर्भमा सायद भन्नुभएको हुनुपर्छ। नेता देव गुरुङसँग कुराकानी। सर्वोच्च अदालतमा मुद्दा लम्बिँदा कर्मचारी भर्ना नराम्ररी प्रभावित बनेको लोकसेवा आयोगको भनाई र भारतमा कोरोना भाइरसको संक्रमण एक सातामा तेज भएपछि ओमिक्रोनका कारण तेस्रो लहर आउन लागेको त्रास। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनका प्रमुखले भनेका छन् सन् 2022मा कोरोना भाइरस महामारी परास्त हुनेमा उनी आशावादी छन्, तर सबै देशहरू मिलेर काम गरेमा मात्र त्यो सम्भव हुने उनले बताए। डाक्टर टेड्रस एडहानम घेब्रेयससले अहिले संसारको हातमा कोभिड-19 हुन नदिन वा भएमा उपचार गर्न थुप्रै औजार रहेको बताए। तर सङ्कुचित राष्ट्रवाद तथा केही देशले खोप थुपार्दा ओमिक्रोन जस्ता भेरिएन्टको उत्पत्ति हुने वातावरण बनिरहेको उनले चेतावनी दिएका छन्। उनले यस्तो असमानता जतिसम्म तन्किन्छ, अनपेक्षित ढङ्गले भाइरसले स्वरूप बदल्ने जोखिम त्यति नै धेरै बढ्ने बताए। जब स्वास्थ्य जोखिममा पर्छ तब सबथोक जोखिममा पर्ने कोभिडले देखाएको पनि उनले बताए। संवाददाता जेम्स रिड भन्छन्, आफ्नो नयाँ वर्षको सन्देशमा उनले आशाको सञ्चार प्रवाह गर्न खोजेका छन्। सबै देशले मिलेर काम गरेर नयाँ वर्षको मध्यसम्ममा विश्वको 70% मानिसलाई पूर्ण खोप लगाउन सके विश्वले महामारी अन्त्य गर्न सक्ने उनले बताए। संवाददाता जेम्स रिडको भनाई। ठिक 2 वर्ष अगाडि चीनले पहिलोपटक वुहानमा नौलो भाइरल न्युमोनियाका मामिला देखा परेको विवरण दिएको थियो। त्यस यता कोरोना भाइरस महामारीले विश्वलाई नै आक्रान्त पारेको छ। 10 लाख मारिएका छन् भने संसारले चर्को सामाजिक तथा आर्थिक मूल्य चुकाइरहेको छ। नयाँ ओमिक्रोन भेरिएन्टका कारण अहिले फेरि धेरै ठाउँमा संक्रमण बढिरहेका छन्। अति संक्रामक ओमिक्रोन भेरिएन्टको कोरोना भाइरसले आफ्नो देशमा वर्चस्व जमाएको बताउने फ्रान्स पछिल्लो देश भएको छ। जनस्वास्थ्य अधिकारीहरूका अनुसार हाल त्यहाँ गरिएका परीक्षणमा 60% संक्रमण ओमिक्रोनको भएको देखिन्छ। उक्त आँकडा गत साता जम्मा 15% थियो। त्यसले संक्रमणको संख्या अत्यधिक बढाउँदै गएको 24 घण्टामा 2 लाख नागेको छ। भारतमा पनि एक साता यता कोभिडका मामिला तेज गतिले बढेका छन्। मुम्बई, दिल्ली तथा कोलकाता शहरमा धेरै संक्रमण बढेका छन्। तर ओमिक्रोनको पहिलो विवरण दिने दक्षिण अफ्रिकाले भने उसकहाँ त्यसको लहरले धेरै क्षति बिना नै उच्च बिन्दु पार गरेको बिहिबार जानकारी दिएको छ। ओमिक्रोन धेरै संक्रामक तर अलिक कम घातक भएका विवरणहरू आइरहेका छन्। इजरायलले रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूलाई कोभिड खोपको चौथो मात्रा दिलाउन थालेको छ। त्यसो गर्ने ऊ संसारकै पहिलो मध्येको देश हो। तेल अभिव नजिकको अस्पतालमा मुटु प्रत्यारोपण गराएका बिरामीहरूलाई चौथो मात्रा कोभिड खोप लगाइएको छ। इजरायलको स्वास्थ्य मन्त्रालयले अवकाश प्राप्त मानिसहरूको आश्रय केन्द्र तथा बिरामी ज्येष्ठ नागरिकहरूलाई पनि सो मात्रा दिलाउन अनुमति दिएको छ। गत वर्ष कोरोना भाइरस विरुद्धको खोप अभियान थाल्ने इजरायल सुरुको मध्येको देश हो। अमेरिकाको कोलोराडो राज्यमा तेज गतिमा फैलिएको डढेलोले सयौं घर नष्ट पारेको छ भने 10,000 मानिसलाई विस्थापित गरिदिएको छ। तीव्र वेगमा चलेको हावाले डेनभर सहर बाहिरको क्षेत्रमा टोलका टोल आगोको मुस्लोमा परेका छन्। बेन लोइङ्स भन्छन्, बिजुलीका लाइनबाट निस्किएका स्पार्कले घाँसे मैदानमा आगलागी भएको थियो। त्यहाँ लामो समयदेखि सुक्खा लागेको थियो। निकै चिसो, झन्डै 0 डिग्रीको तापक्रम भए तापनि पर्वतीय क्षेत्रबाट चलेको तेज हावाले डढेलो फैलियो। संवाददाता बेन लोइङ्सको भनाई। गभर्नर ज्यारेड पोलिसले अवस्था भयानक भएको भन्दै पुनर्निर्माणमा सहयोग गर्ने बाचा गरेका छन्। मौसमविदहरूले डिसेम्बरको महिनामा यत्रो डढेलो फैलिएको प्रति आश्चर्य प्रकट गरेका छन्। केन्याका शिक्षा मन्त्री जर्ज मोगोहाले सबै समलिङ्गी विद्यार्थीहरूलाई बोर्डिङ स्कुलमा उपस्थित हुनबाट रोक लगाएका छन्। तिनलाई दिवा स्कुलमा सारेर अरूलाई प्रभाव पार्न नदिनुपर्ने उनले बताएका छन्। विद्यालयका प्रधानाध्यापकहरूले यो उनकै शब्दमा असल काम गर्नुपर्ने उनले बताए। अधिकारवादी समूहहरूले त्यस्तो निषेधका कुनै पनि प्रयासलाई चुनौती दिने बताएका छन्। र विश्व महामारीको छायामा परेकाले यसपालि पनि ईस्वी सम्वतको नयाँ वर्षको पूर्व सन्ध्यामा मनाइने भेलाहरू अघिपछिभन्दा कम गराइएका छन्। अस्ट्रेलियाको सिडनी हार्बरमा आतशबाजी भएका छन्। त्यहाँ सामेल हुन टिकट लाग्छ। खोप लगाउन प्रोत्साहन गरे पनि टिकट पाउन त्यसलाई अनिवार्य भने गराइएको छैन। लन्डनमा कैयन परम्परागत मेलाहरू रद्द गरिएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईँलाई स्वागत छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन चलि नै रहेका बेला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तिनै तहका आगामी चुनावपछि विशेष महाधिवेशन गर्ने प्रस्ताव अघि सारेका छन्। आफूले महाधिवेशनमा राखेको दस्तावेजमाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उनले त्यस्तो धारणा राखेको उक्त पार्टीले जनाएको छ। प्रचण्डले भोलि महाधिवेशनले नयाँ केन्द्रीय समिति चयन गर्ने पनि जानकारी दिए। माओवादी केन्द्रको प्रचार तथा प्रकाशन उपसमितिले जारी गरेको प्रेस नोटका अनुसार प्रचण्डको दस्तावेज आज सर्वसम्मतिले पारित भएको छ। प्रस्तुत छ एक रिपोर्ट। प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकमा एउटा दस्तावेज प्रस्तुत गरेका थिए। समूहगत छलफलका क्रममा भएका टिप्पणीबारे प्रचण्डले जवाफ दिएका थिए। त्यसपछि बन्द सत्रले उनको प्रस्ताव पारित गरेको पार्टी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। त्यो सुझावलाई अध्यक्षकमले स्वीकार गर्नुभएको छ र समावेश गर्ने कुरा राख्नु भएको छ र अन्तमा राजनीतिक तत्त्वमा प्रस्ताव पास भयो। संवाददाताहरूसँग कुरा गर्दै प्रचण्डले आफ्नो प्रस्ताव पारित भएपछि उत्साहित हुँदै भोलि महाधिवेशनले केन्द्रीय समिति चयन गर्ने जानकारी दिए। आज प्रतिवेदन जोडदार ढङ्गले पारित भयो। भोलि विधान पारित हुन्छ, केन्द्रीय समिति पनि भोलि नै निर्वाचित हुन्छ। फरक मत समेटियो, एउटा फरक मतलाई सम्मान गर्ने भनियो, अरू सबै समेटियो। माओवादी केन्द्रको प्रचार तथा प्रकाशन उपसमितिका अनुसार प्रचण्डले स्थायी समिति सदस्य राम कार्कीको अलग प्रस्तावलाई स्वीकार गरेर दस्तावेजमा समावेश गर्ने बताएका छन्। केन्द्रीय सदस्य लेखनाथ न्यौपानेको भिन्न मत प्रस्तावमा समावेश गर्न भने प्रचण्डले अस्वीकार गरेको बताउँदै प्रवक्ता महराले भने, केन्द्रीय कमिटीका एकजना सदस्य लेखनाथ न्यौपानेले फरक मत राख्नु भएको छ। फरक मत समावेश गर्न गाह्रो छ, सकिँदैन भन्ने छ, तर त्यो फरक मतकै रूपमा राख्ने, त्यसलाई सम्मानपूर्वक फेरि बहस गर्दै जाने भन्ने बात छ। माओवादी केन्द्रको प्रचार तथा प्रकाशन उपसमितिका भनाइमा आफ्नो दस्तावेजले पार्टीको क्रान्तिकारी विचार निर्माणमा प्रक्रिया सुरु गरेको, पार्टीलाई क्रान्तिकारी दिशामा लगेको र विचार संश्लेषणका लागि महान बहसको थालनी गरेको निष्कर्ष प्रचण्डले सुनाए र तिनै तहका आगामी निर्वाचनपछि पार्टीको विशेष महाधिवेशन आयोजना गरेर विचारको संश्लेषण गर्ने प्रस्ताव राखेका छन्। संवाददाताहरूसँग कुरा गर्दै प्रचण्डले त्यसको उद्देश्यबारे भने, एउटा ठुलो ऐतिहासिक सुरुवात वैचारिक विकासको यहाँबाट भयो। अब चुनावपछि हामी विशेष अधिवेशन गरेर अझ त्यसलाई विकसित गर्छौँ। अध्यक्षको उत्तराधिकारीको रूपमा लिने महासचिव लगायत पार्टीका अन्य पदाधिकारीहरूको चयनलाई लिएर सर्वत्र चासो छ, तर त्यसको टुङ्गो कसरी लाग्छ भन्ने अझै स्पष्ट भइसकेको छैन। यसै सिलसिलामा एकैछिन अघि हामीले माओवादी नेता देव गुरुङलाई सम्पर्क गरी अध्यक्ष प्रचण्डले भोलि केन्द्रीय कार्यसमिति चयन गर्ने भने अब त्यो सर्वसम्मतिमा हुने भयो कि चुनावबाट भनी सोधेका थियौँ। सामान्यतः प्रक्रिया अनुसार भोलि दिउँसोसम्म विधानको प्रक्रिया सकिसकेपछि विधानले व्यवस्था गरे अनुसार चाहिँ अब संगठनात्मक संरचनामा केन्द्रीय समितिमा सायद प्रदेश हुन्छ। एउटा सहमतिको प्रक्रियाबाट गयो भने भोलि बेलुकासम्ममा चाहिँ सायद पुगिन सक्छ। निर्वाचन हुने प्रक्रियामा गयो भने पर्सि पनि जान सक्छ। समय छोटो छ। सहमतिको निम्ति तपाईँहरूले के स्थायी समितिको तर्फबाट कुनै प्रस्ताव लाने हो नामावली? सामान्यतः कम्युनिस्ट पार्टीको मोडल भनेको चाहिँ पुरानो केन्द्रीय समितिले चाहिँ नयाँ केन्द्रीय समितिको लागि चाहिँ प्यानल प्रस्ताव गर्नुपर्ने हुन्छ। त्यसमा सहमत भइहाल्यो, सहमत नभए खण्डमा त्यसैमा दागी विरोध चाहिँ पर्न सक्छ। तर क्लस्टरहरू बनाउने क्रम विधानलाई अब अन्तिम रूप दिन चाहिँ बाँकी नै छ भनेपछि भोलि नै कसरी त्यो सबै टुङ्गो लाग्न सक्छ र सहमतिको आधारमा भए पनि प्रयास गर्ने हो। टुङ्गो लाग्न पनि सक्छ, नलाग्नु पनि सक्छ, प्रयास गर्ने कुरा हो। केन्द्रीय कार्य समिति चयन भइसकेपछि तत्कालै हुन्छ पदाधिकारी चयन पनि? केन्द्रीय समिति चयन भइसकेपछि केन्द्रीय समितिको बैठक बसेर चाहिँ प्रस्तावित गरेको विधान त त्यसैले पोलिट ब्युरो चयन गर्ने, त्यसैले स्थायी समिति चयन गर्ने, केन्द्रीय समितिले नै पदाधिकारी चयन गर्ने प्रस्तावित गरिरहेको छ। त्यही कुरा पारित भयो भने चाहिँ अब केन्द्रीय समितिले चयन गर्छ। विशेष महाधिवेशन अब 3वटा तहका निर्वाचनपछि नै गर्ने हो भने यदि पदाधिकारी चयनमा विवाद आयो अथवा आकांक्षीहरू धेरै भयो भने त्यो विशेष महाधिवेशनको निम्ति सार्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? अब यो त केन्द्रीय समितिले निर्णय गर्ने कुरा हो। केन्द्रीय समितिले चाहिँ आवश्यक चाहिँ पोलिट ब्युरो, स्थायी समिति, पदाधिकारी सबै चाहिँ निर्णय गर्ने अथोरिटी चाहिँ सायद त्यही विधान पारित भयो भने चाहिँ केन्द्रीय समितिले जहिले अनुकूलता ठान्छ उहिले चाहिँ निर्णय गर्ने विषय हुन सक्छ। पदाधिकारीमा धेरै आकांक्षीहरू देखिन्छन् र विवाद हुन्छ भनेर प्रचण्डले विशेष महाधिवेशनको अस्त्र प्रयोग गरे हो कि? खै त्यो त यो महाधिवेशन पहिले राष्ट्रिय सम्मेलन भनेर सुरु गरेको अवस्था हो। सबै विधि प्रक्रिया पुरा भएको हुनाले चाहिँ महाधिवेशन परिणत गरिएको अवस्था हो। अब अहिले फेरि मुलुकको स्थिति जो तरलतामा छ
खलाबली फेरबदलहरू भइरहेको छ। निकट भविष्यमा निर्वाचनका प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने चाहिँ छ। फेरि हामी त प्रत्येक 1.5 वर्ष 2 वर्ष 3 वर्षको अन्तरालमा चाहिँ या त राष्ट्रिय सम्मेलन या त राष्ट्रिय ध्वला या चाहिँ विशेष अधिवेशन यस्तो कुनै न कुनै प्रकारको राष्ट्रिय कार्यक्रमहरू गरेर चाहिँ आवश्यक नीति कार्यक्रमहरूमा संशोधन गर्ने परिमार्जन गर्ने प्रक्रियाहरू अवलम्बन गरिरहनु पर्दछ। त्यसो भए हुनाले त्यही सन्दर्भमा सायद भन्नुभएको हुनुपर्छ। तपाईँलाई प्रचण्डको प्रस्ताव अस्वाभाविक लागेको छैन? अब यो संगठनात्मक खालको प्रस्तावको बारेमा सम्मेलन गर्ने कुरा, अधिवेशन गर्ने कुरा, राष्ट्रिय ध्वला गर्ने कुरा आवश्यकता अनुसार परिस्थिति अनुसार टाइममा गरिरहनुपर्छ। त्यही ढङ्गले चाहिँ गर्ने कुराको बारेमा अब निर्वाचनका प्रक्रियाहरू सबै कम्प्लिट भइसकेपछि त्यो बेलाको परिवेश अनुसार फेरि आवश्यक ध्वलाहरू, राष्ट्रिय ध्वलाहरू, अधिवेशनहरू त गरिरहनु पर्ने स्थिति आउँछ। त्यही त, त्यो त केन्द्रीय समितिले पछि गरिहाल्थ्यो। त्यो त आवश्यकता महसुस गरेपछि अहिले नै घोषणा गर्नुको भित्री कुनै उद्देश्यहरू त्यस्तो के देख्नु भएको छैन? होइन, अहिले त प्रसङ्गवश कुरो के हो त भन्दाखेरि यो राष्ट्रिय सम्मेलन भनेर भनेकोमा चाहिँ महाधिवेशनको रूपमा परिणत गऱ्यौँ। अहिले चाहिँ एउटा ग्रेट डिबेटको रूपमा चाहिँ एउटा प्रस्ताव चाहिँ प्रस्तुत गरिएको छ। नेपाली समाजवादी क्रान्ति कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा बहसको सुरुवात भएको छ। अब अहिलेकै बहसले यो दस्तावेज पूर्णता प्राप्त गरेर कम्प्लिट भयो भनेर भन्न मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो त सुरुवात हो। यस सुरुवातको क्रममा चाहिँ फेरि पनि अर्को अधिवेशनसम्ममा अर्को विशेष अधिवेशन गरेर 1.5 वर्ष 2 वर्षको अन्तरालमा सम्मेलन गरेर फेरि पनि विचारमा आएका त्यो बेलासम्मका अनुभवहरू संश्लेषणहरूको आधारमा चाहिँ थप व्याख्याहरू गर्नुपर्ने स्थितिहरू आउन सक्छ। यिनै सन्दर्भमा चाहिँ सायद उहाँले चाहिँ भन्नुभएको हुनुपर्छ भन्ने लाग्छ। अब अन्त्यमा देव गुरुङजी, तपाईँहरूले जुन विधानलाई अन्तिम रूप दिने भन्नुभएको थियो, अब त्यो भोलि तपाईँ जवाफ दिँदै हुनुहुन्छ। के हुने भयो? प्रस्तावित गरिएको थियो क्लस्टरको कुरा, आरक्षणको व्यवस्था, त्यसमा के तलमाथि हुने भयो, सुधार संशोधन हुने भयो? अहिलेसम्मको कुराको आधारमा चाहिँ समानुपातिक समावेशीको सिद्धान्तलाई अवलम्बन गर्ने भन्ने कुरा सैद्धान्तिक रूपले एउटा चाहिँ सहमति भएको छ। त्यसलाई प्र्याक्टिसमा क्रियान्वयन गर्दाखेरि, व्यवहारमा रूपान्तरण गर्दाखेरि निर्वाचन आयोगले निश्चित निर्वाचन प्रणालीको अभ्यास गरिरहेको अवस्थामा 40 समानुपातिक र 60 चाहिँ खुला गरेर गरिरहेको अभ्यास हो। त्यो कुरालाई पनि ध्यानमा राख्दाखेरि 50% खुला र 50% समानुपातिक गर्नु उचित हुन्छ भन्ने कुराहरू उठेका छन्। त्यो पार्टीको हरेक अङ्गमा अहिले केन्द्रीय समितिमा यो प्रकारको अभ्यास चाहिँ सुरु गर्ने भन्ने भएको छ र क्रमशः चाहिँ अब यदि यो पारित भयो भने चाहिँ सबै पार्टी कमिटीहरूमा क्रमशः चाहिँ भविष्यमा गठन गरिने खालका पार्टी कमिटीहरूमा त्यही प्रणाली सुरु हुन्छ। उनी थिए माओवादी नेता देव गुरुङ। अब अर्को विषय, लोकसेवा आयोगले पछिल्ला 2 वर्षमा कर्मचारी भर्ना प्रक्रिया नराम्ररी प्रभावित बनेको जनाएको छ। कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै परेका मुद्दाको टुङ्गो लाग्न नसकेपछि त्यस्तो अवस्था देखा परेको हो। संघीयता कार्यान्वयनका चरणमा कर्मचारी तन्त्रमा देखा परेको अन्यल र त्यसले निम्ति आएको विवादको असरबारे प्रस्तुत छ एक रिपोर्ट। संहिता कार्यान्वयनका क्रममा गरिएको कर्मचारी समायोजनमा असन्तुष्टहरूले सर्वोच्च अदालतको ढोका ढकढक्याएपछि भएका अन्तरिम आदेशले नयाँ नियुक्ति प्रक्रिया रोकिएका छन्। लोकसेवा आयोगका प्रवक्ता तोय नारायण सुवेदी 1000 भन्दा धेरै संख्याका विज्ञापन प्रभावित हुँदा कर्मचारी पदपूर्ति अस्तव्यस्त भएको बताउँछन्। 2 आर्थिक वर्षको विज्ञापनहरू हाम्रो प्रभावित भएको छ। 76-77को डाक्टर अफिसरको त सबै प्रक्रिया टुङ्गेर सिफारिस गर्न मात्र बाँकी थियो। अरू नासु खरिदार लगायत अरू पदहरूको पनि करिब चाहिँ त्यो अघिल्लो आर्थिक वर्षको प्राय जसो धेरै जसो प्रक्रिया टुङ्गेर अन्तिममा रोकिया छ। 77-78को चाहिँ कतिपयको जाँचै गर्न बाँकी छ, कतिपयको इन्ट्रान्स भयो, मूल परीक्षा हुन बाँकी छ, त्यसरी रोकिया छ। समायोजनका बेला दरबन्दी अभावलाई कारण देखाइएपछि अनिच्छा हुँदाहुँदै पनि प्रदेश र स्थानीय तहहरूमा कर्मचारीहरू गएका थिए। समायोजन सकिए लगत्तै उच्च संख्यामा पहिले दरबन्दी अभाव रहेको भनिएका ठाउँमा ठूलो संख्यामा पदपूर्तिका विज्ञापन खोलिएपछि उनीहरूले पहिले दरबन्दी लुकाएको आरोप लगाए र अदालत गए। मुद्दाको अन्तिम टुङ्गो पूर्ण इजलासबाट लगाउने सर्वोच्च अदालतले बताएको छ। त्यसको टुङ्गो नलगाएसम्म नयाँ विज्ञापन हुनु नहुने भन्दै पाटन उच्च अदालतमा अर्को मुद्दा परेपछि हाललाई अदालतले पुस 18 गतेसम्म विज्ञापन प्रक्रिया रोक्न आदेश दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सुरेश अधिकारीले अदालतमा पेश गर्नुपर्ने सबै दस्तावेज र आफ्नो भनाई महान्यायाधिवक्ता कार्यालय मार्फत पठाइसकेको जानकारी दिए। अदालतबाट थप निर्देशन पर्खिरहेको र त्यसअनुसार समस्या सुल्झाउन आफूहरू तयार रहेको उल्लेख गर्दै सचिव अधिकारी गतिरोध देखिएको लामो समय भइसकेकाले शीघ्र समाधान हुन नसके त्यसले दूरगामी असर पार्ने बताउँछन्।
स्थानीय तहमा प्रमुख प्रशासकहरू पठाउन गाह्रो भएको छ। अरू मन्त्रालयहरूमा पनि पद रिक्त छ, पूर्ति हुन सकिरहेको छैन। 2-3 वर्षको विज्ञापन रोकियो भने के हुन्छ भने पछि चाहिँ त्यो 5 वर्ष पुगेको कर्मचारी नै हुँदैन र अनि माथि उपस्थिति हुने कर्मचारी नहुन सक्छ। शाखा अधिकृतको अन्तर्वार्ता दिइसकेको महिनौ भइसकेर 2वटा नयाँ विज्ञापन खुल्दा समेत परीक्षाको टुङ्गो नलाग्दा एक परीक्षार्थी आशिष भुर्तेल आफूहरूको भावनासँग खेलवाड भएको भन्दै असन्तुष्टि व्यक्त गर्छन्। एउटै विज्ञापनमा पटक पटक फर्म भरिराख्नु पर्ने, उता नतिजा प्रकाशन नहुने भएको कारणले आर्थिक र मानसिक रूपमा दुवै खालको टर्चर भयो नि त अहिले त यो दिएर बसेकाहरूलाई। भुर्तेल जस्ता विद्यार्थीहरूले बाँकी प्रक्रिया लामो समय टुङ्गो नलाग्ने भए कम्तीमा योग्यताक्रम प्रकाशित गर्न माग गरेका छन्। त्यो थियो हाम्रा साथी प्रदीप बस्यालले तयार पारेको रिपोर्ट। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र अशोक दाहाल। विदेशी मुद्राको सञ्चितमा चाप परेको भनेर राष्ट्र ब्याङ्कले केही विलासिताका वस्तुको आयातमा कडाई गरेको छ। अत्यन्त धेरै आयात तर न्यून निर्यातका कारण यसै पनि व्यापार घाटा धेरै छ। यो समस्याको दीर्घकालीन समाधान गर्न आम जनताको तर्फबाट के गर्न सकिन्छ? तपाईँको धारणा के छ? कृपया लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। छविरमण अधिकारी लेख्छन्, विलासिताका सामानहरू सर्वसाधारण जनताले ल्याउने होइन, उच्च घरानीय र आर्थिक हैसियत मजबुत भएका मान्छेले ल्याउने हो। त्यसैले यस विषयमा सर्वसाधारण जनताले गर्न सक्ने उपाय केही छैन। सम्पन्न मान्छेहरूलाई सोध्नु पर्ला। हो, देशले मान्छेको व्यापार गर्न छोडेर आन्तरिक उत्पादन बढाउन दिलो ज्यानले प्रयास गर्न सक्दा चाहिँ यो अवस्थाबाट उन्मुक्ति मिल्नेछ। विकास गौतम भन्छन्, विलासिताका सामानलाई पूर्ण रूपमा बन्देज लगाउनुपर्छ। स्वदेशी सामान खपतलाई जोड दिनुपर्छ, जसले गर्दा पुँजी पलायन हुनुबाट रोकिन्छ र अर्थतन्त्र बलियो हुन्छ। सुखदेव थपलिया भन्छन्, सरकारले धेरै गरिरहनु पर्दैन। नेपाली किसानको उत्पादनलाई बजारमुखी बनाऊ। छिमेकी मुलुकबाट आयात हुने दैनिक उपभोग्य वस्तुहरू जस्तै फलफुल, तरकारी र पशुजन्य उत्पादन सामग्रीहरू, दुध, फुल र मासु लगायतका सामानहरूमा स्वदेशकै उत्पादनलाई प्राथमिकतामा राखौँ। यसैले बढ्दो क्रममा रहेको व्यापार घाटालाई धेरै कम गर्नेछ। साथै हरेक गाउँको एक गाउँ एक उत्पादन कार्यक्रमलाई थप प्रोत्साहन गर्नु आवश्यक छ। यसले दीर्घकालसम्म भइरहेको घाटालाई नियन्त्रित गर्न मुख्य भूमिका खेल्नेछ। कमान देवान याख्खा लेख्छन्, दिगो नेपाली अर्थतन्त्रको जग निर्माणको लागि भाषण र नारामा मात्र होइन, काममा परिणाम ल्याउनु पर्यो। नेपाली जनताको प्रत्यक्ष सहभागितामा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नु पर्यो। गरिबी उन्मूलन कार्यक्रम नेता र दलका कार्यकर्तामुखी नभई गरिब जनताका लागि आयमुखी र रोजगारमुखी बन्नु पर्यो। सरकार, निजी क्षेत्र र दात्री निकायको साझेदारीमा नेपाली श्रम उपयोग गरेर नेपाली उत्पादन वृद्धि गर्ने योजनालाई कार्यान्वयन गर्नु पर्यो। कृषि र पर्यटनलाई सँगै विकास गर्ने एग्रो टुरिज्म मोडेलको विकासमा ध्यान दिनु पर्यो। महिला, दलित र अल्पसङ्ख्यक तथा लोपोन्मुख समुदायलाई सिप, दक्षता र क्षमता अभिवृद्धि गराई उत्पादनमूलक कार्यमा अवसर दिनु पर्यो। जमिनको वर्गीकरण गरी सहरीकरण, कृषि कार्य, पशुपालन र औद्योगिकरणलाई व्यवस्थित गर्नु पर्यो। विदेश पलायन भइरहेको राष्ट्रिय पुँजीलाई कडा नियम बनाई रोक्नु पर्यो अनि गैर आवासीय नेपालीहरूलाई नेपालको विकासका लागि लगानी मैत्री वातावरण बनाएर लगानी गर्न प्रोत्साहित गर्नु पर्यो। जनक कुमार थापा लेख्छन्, सबैभन्दा पहिले जग्गाको सबै कारोबारमा रोक लगाउनु पर्यो। कृषि योग्य जमिनको खण्डीकरण र त्यसमा कङ्क्रिटको जङ्गल ठड्याउनेले नै आयात बढाएको हो। यसो गर्दा निर्माण सामग्री अनि खाद्य वस्तु दुवै नै आयात गर्नुपर्ने अवस्था रहेको देखिन्छ। राजेन्द्र बोहरा भन्छन्, यसमा मुख्य समस्या भनेको नेपालमा उत्पादन भएका वस्तुको माग कम र विदेशी सामानको माग बढी भएको कारण पनि एक हो र हामीले हाम्रो भान्सादेखि लिएर बजारसम्म चाहिने चिजवस्तुहरू स्वदेशमै उत्पादन गर्ने हो भने पनि केही सहज हुन्थ्यो कि। वर्तराज पन्त भन्छन्, लुगा सिलाउने सियोको लागि पनि भारतको भर छ। नेपालमा उत्पादित वस्तुको भाउ आकाश पार भइसक्यो। चालु अवस्थाका उद्योगहरूलाई करमा कर थप्छन्। स्वास्थ्य सामग्री र अन्य उपभोग्य वस्तु नेपालमै उत्पादन गर्ने र तरकारी, फलफुलको भण्डारको लागि कोल्ड स्टोर बनाउने। यसो गर्दा अभावको समयमा विदेशबाट आयात गर्नु पर्दैन, व्यापार घाटा नि कम हुन्छ। अब केही अन्तर्राष्ट्रिय विषय। भारतमा कोभिड-19 को संक्रमण गएको एक सातामा तेज गतिले बढेपछि त्यहाँ ओमिक्रोनका कारण तेस्रो लहर आउन लागेको त्रास बढेको छ। खास गरी घना बस्ती भएका दिल्ली, मुम्बई र कोलकाता सहरहरूमा संक्रमण बढिरहेको देखिन्छ। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट। शुक्रबार दिइएको बितेको 24 घण्टाको विवरण अनुसार थप 16,764 संक्रमण अनि 220 मृत्यु रेकर्ड गरिएका छन्। अक्टोबर यताकै यो उच्च सङ्ख्या हो।
सो अवधिमा मुम्बईमा 3671 सङ्क्रमित फेला परे, जुन अघिल्लो दिनभन्दा 46%ले धेरै हो। दिल्लीमा 42%ले बढेर नयाँ सङ्क्रमितको सङ्ख्या 1313ले बढेको छ। अनि कोलकातामा 48 घण्टाभित्र 102% वृद्धिसहित 1090 सङ्क्रमित फेला परेका छन्। भारतले गत अप्रिल र मे महिनामा कोरोना भाइरस महामारीको घातक दोस्रो लहर बेहोरेको थियो। त्यतिखेर उच्च बिन्दुमा पुग्दा दैनिक 4 लाखभन्दा धेरै सङ्क्रमित थपिएका थिए। त्यस यता सङ्क्रमितको सङ्ख्या लगातार झरेको थियो र कैयन महिना यता त्यो दैनिक 10,000 भन्दा कम रहेको थियो। तर अधिकारीहरू तथा विज्ञहरू नयाँ अति सङ्क्रामक ओमिक्रोनले तेस्रो लहर निम्त्याउने त्रासमा छन्। हाल भारतमा झन्डै 90% जनताले एक मात्रा खोप लिइसकेका छन्, तर अझै 10 करोड मानिसले खोपको एक मात्रा पनि लिएका छैनन्। 10 लाख भारतीयहरूमा मधुमेह, उच्च रक्तचाप तथा मोटोपना जस्ता बिमारी छन्, जसले कोरोना सङ्क्रमितलाई थप जोखिममा पार्न सक्छ। दोस्रो लहरका बेला भारतको स्वास्थ्य प्रणालीले थ्याक्न नसक्ने अवस्था आइपरेको थियो। अस्पतालहरूमा शय्या अभाव भएका थिए भने औषधि तथा अक्सिजनको पनि अभाव भएका थिए। यसबीच सन् 2022को सुरुमै 5वटा भारतीय राज्यहरूमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगले सङ्क्रमणका मामिला बढे पनि निर्वाचनको मिति नसर्ने सङ्केत गरेको छ। अब अर्को विषय, दक्षिण अफ्रिकाले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमणको उच्च बिन्दु पुगिसकेको हुन सक्ने भन्दै निषेधाज्ञाहरू खुकुलो पारेको छ। निकै संक्रामक मानिएको ओमिक्रोन फेला परेको पहिलो पुष्टि दक्षिण अफ्रिकी वैज्ञानिकहरूले गरेका थिए। पछिल्ला केही सातामा त्यहाँ अस्पताल भर्ना हुने बिरामीको सङ्ख्या सोचिएको भन्दा कम नै रहेको भन्दै निषेधाज्ञा खुकुलो पारिएको बताइएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् अशोक दाहाल। दक्षिण अफ्रिकाले राति लगाउँदै आएको कर्फ्यू हटाएको छ। एक सरकारी विज्ञप्तिमा ओमिक्रोन निकै संक्रामक भए पनि त्यसले पहिलेका भेरिएन्टको लहरको बेलामा भन्दा अस्पताल भर्ना हुने सङ्ख्या भने कम बनाएको उल्लेख छ। मृत्युको सङ्ख्या पनि थोरै मात्रै बढेको उसले जनाएको छ। सो भेरिएन्टबारे गत महिना दक्षिण अफ्रिकाले पहिलो जानकारी दिएको थियो। अहिले सो भेरिएन्ट अन्यत्र फैलिरहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO डेल्टा र ओमिक्रोन भेरिएन्टको दोहोरो चपेटामा सङ्क्रमणको सुनामी आउन सक्ने चेतावनी दिँदै त्यसले स्वास्थ्य प्रणालीहरू अस्तव्यस्त हुने चिन्ता जनाएको थियो। तर ओमिक्रोन पहिले रिपोर्ट गरिएको दक्षिण अफ्रिकामा भने सङ्क्रमणका मामिला तथा अस्पताल भर्ना हुने दर दुवै कुरा सबै प्रान्तहरूमा घटिरहेको त्यहाँको मन्त्री परिषदको विशेष बैठकपछि जारी गरिएको विज्ञप्तिमा भनिएको छ। 25 डिसेम्बरमा सकिएको एक सातामा पुष्टि भएका सङ्क्रमणको साप्ताहिक सङ्ख्या 89,781 रह्यो। सो सङ्ख्या अघिल्लो साता 1,27,753 थियो। निषेधाज्ञाहरूमा खुकुलो पारिने क्रममा अब आधा रातदेखि बिहान 4 बजेसम्म पनि हिँडडुल गर्न पाइन्छ भने सामान्य नियम पालना गरेर व्यापारीहरूले मदिरा पनि बेच्न पाउनेछन्। यसअघि राति 11 बजेपछि त्यस्तो व्यापार बन्द गर्नु पर्थ्यो। मानिसहरूलाई खोप लगाउन तथा जनस्वास्थ्यका मापदण्ड पालना गर्न भनिएको छ। मास्क अनिवार्य गराइएको छ। बन्द हलमा 1000 अनि बाहिर खुल्ला ठाउँमा 2000 जनासम्म भेला हुन पाइन्छ। त्यहाँका अधिकारीहरूले स्थितिको निगरानी गरेर आवश्यक हेरफेर गर्ने बताएका छन्। हालसम्म दक्षिण अफ्रिकामा 35 लाख मानिस कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन् भने 90,000ले ज्यान गुमाएका छन्। अन्य कुनै पनि अफ्रिकी देशमा भन्दा यी सङ्ख्या धेरै हो। ओमिक्रोनकै कारण अहिले विश्वका अन्य कैयन देशहरू भने अप्ठ्यारोमा परेका छन्। अन्तिम प्रसङ्ग नेपालको। कोरोना भाइरस विरुद्धको खोप अभियानमा प्रयोग भएका सुई र सिसी सहित कोभिडजन्य फोहोरको व्यवस्थापनका लागि विभिन्न 13वटा पूर्वाधार निर्माण गरिएको अधिकारीहरूले जनाएका छन्। कोरोना भाइरसको परीक्षण एवं खोप अभियानमा ठूलो परिमाणमा निस्किएको फोहोरको व्यवस्थापन नयाँ चुनौती बनेको भन्दै चिन्ताहरू व्यक्त भइरहेका थिए। साथी फणिन्द्र दाहालले त्यस सम्बन्धमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत। विभिन्न निकायहरूको सहयोगमा प्रयोग भइसकेका सुई र सिसीहरू निसंक्रमित गर्ने संरचनाहरू खडा गरिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। कोरोना भाइरसको महामारी देखा परे यता नेपालमा करिब 50 लाख PCR र 10 लाख एन्टिजन परीक्षण गरिएको छ। झण्डै 2.5 करोड मात्रा खोप लगाइएको छ। यसले कल्पना नगरेको परिमाणमा एकैपटक सुई, सिसी र प्रयोगशालाका फोहोरहरू निस्किएको अधिकारीहरू बताउँछन्। तर हालसम्म कति फोहोर व्यवस्थापन भयो भन्ने आँकडा सरकारसँग छैन।
कैयौं ठाउँमा भने खोप अभियानका क्रममा प्रयोग भइसकेका सुई र शीशीहरूलाई सुरक्षित तरिकाले राखिएको छ। कतिपय ठाउँमा अटोक्लेभ विधि अन्तर्गत उच्च तापक्रम र चापको प्रयोग गरी फोहोरलाई कीटाणुरहित बनाउने र पुनः प्रयोग गर्न मिल्ने बनाउन प्रशोधनका लागि पठाउन सकिने बनाउने गरिएको छ। त्यसबाहेक माइक्रोवेभ प्रयोग गरी सुई नष्ट गर्ने गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको वातावरणीय स्वास्थ्य एवं स्वास्थ्यजन्य फोहोर व्यवस्थापन शाखाका प्रमुख उपेन्द्र ढुङ्गानाले जानकारी दिए। यस्ता उपकरण नभएका कतिपय ठाउँहरूमा यस्ता स्वास्थ्यजन्य फोहोरलाई सुरक्षित ढङ्गले खाल्डोमा जलाउने र त्यसलाई एउटा सानो डल्लोमा परिणत गर्ने गरिएको उनको भनाइ छ। विभिन्न प्रदेशहरूमा गार्बेज तेलमा यो डिस्ट्रोय गर्न सक्ने खालको क्यापेसिटी बनाउने भनेर पनि हामीले लागेको छौँ। कतिपय ठाउँमा के छ भने त्यसलाई चाहिँ नन हजार्डियस तरिकाले हामीले सुरक्षित तरिकाले त्यसलाई राखेको छ। त्यसलाई चाहिँ हामीले बिस्तारै कर्मैसँग उचित व्यवस्थापन गर्दै जान्छौँ भनेको अटोक्लेभ गरेर रिसाइकल गर्ने अथवा चाहिँ माइक्रोवेभहरूको प्रयोग गरेर त्यसलाई डिस्ट्रोय गर्ने। अहिले हामीले सेफ्टी बक्सहरूमा नन हजार्डियस तरिकाले त्यसलाई कुनै नोक्सान नपुर्याउने तरिकाले राखेको छ स्वास्थ्य संस्थाहरूमा, खोप केन्द्रहरूमा। प्रयोगशालाबाट निस्कने स्वास्थ्यजन्य फोहोरहरूलाई पनि घातक मान्ने गरिएको छ र तिनलाई अटोक्लेभ विधिबाट व्यवस्थापन गर्ने गरिएको अधिकारीहरू बताउँछन्। सामान्य अवस्थाको स्वास्थ्यजन्य फोहोर व्यवस्थापन प्रणालीले कोभिड परीक्षण र खोप अभियानका क्रममा निस्किएका फोहोरहरू धान्ने क्षमता नराखेकाले यो बीचमा त्यसलाई अभिवृद्धि गर्ने प्रयास गरिएको बताइन्छ। शाखा प्रमुख ढुङ्गाना भन्छन्, 13वटा अस्पतालहरूमा हामीले सहयोगी संस्थाहरूको पनि सहयोगमा कम्प्रिहेन्सिभ हेल्थ केयर वेस्ट म्यानेजमेन्ट गर्नलाई, जस्तो हामीले वासिङ मेसिनदेखि लिएर अटोक्लेभ हुन सक्छ, त्यो गरेर एउटा कम्प्रिहेन्सिभ चाहिँ गरेको छ अस्पतालहरूमा। त्यसै गरी विभिन्न प्रदेशहरूले प्रदेश स्वास्थ्य निर्देशनालयहरूले उहाँहरूले पनि विभिन्न अस्पतालहरूलाई, जिल्ला अस्पतालहरूलाई उहाँले अटोक्लेभ वासिङ मेसिनको सपोर्ट गर्नु भएको छ। गएको अगस्तमा चीन सरकार र नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-ले संयुक्त रूपमा 7वटा कोभिड अस्पतालमा स्वास्थ्यजन्य फोहोर व्यवस्थापन प्रणालीलाई थप स्तर उन्नति गर्ने कार्यक्रम अघि बढाएका थिए। स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि निर्देशिका बनाइएको र त्यस सम्बन्धी मापदण्ड समेटिएको अर्को दस्तावेज प्रधानमन्त्री कार्यालयमा छलफलमा रहेको बताइएको छ। शाखा प्रमुख ढुङ्गाना भन्छन्, त्यो मापदण्ड तयार भइसकेपछि चाहिँ त्यो अलिकति मोर बाइन्डिङ टाइपको हुन्छ र त्यो अनुसार हामीलाई पछि काम गर्नलाई र आदि बजेट आदि प्रोभिजनको लागि माग्नको लागि पनि बेसिस हुन्छ। जुन लेभलमा अहिले यो खोप र खोपजन्य सामग्रीहरूको प्रयोग हो त्यसले पनि पक्कै पनि यो इस्युलाई चाहिँ अझ बढी उजागर गरेको छ। जातीय निकायहरूले पनि तिनीहरूले कसरी पनि यसलाई म्यानेज गर्छ त भनेर चासो दिइरहेको छ। त्यही भएर अहिले हामीले यो मापदण्डहरू अनि विभिन्न ठाउँमा अटोक्लेभहरू अस्पतालहरूमा त हामीले धेरै ठाउँमा अटोक्लेभ प्रदान पनि गरिसकेका छ, ट्रेनिङ इन्स्टलेसन कमिसनिङ गरेका छौँ, क्यापेसिटी पनि हामीले बढाउँदै लगाएको छ। फोहोरजन्य स्वास्थ्य सामग्रीहरूको उचित व्यवस्थापनको विषयमा पैरवी गर्ने एउटा संस्था हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सनका कार्यकारी निर्देशक महेश नकर्मीले कोरोना भाइरस महामारी अचानक देखिएकाले विश्वव्यापी स्तरमा नै सुईको व्यवस्थापनमा चुनौती रहेको बताए। उनले भने, अहिले हामीसँग भएका संरचनाहरूले टुक्रा टुक्रा गरेर काम गरिरहेका छन्। उनीहरूको क्षमता सीमित छ, त्यही भएर राष्ट्रिय स्तरमा नै काम गर्न सक्ने गरी संरचनाहरू बनाउनुपर्छ भनिरहेका छौँ। उनका अनुसार कोभिड महामारीले त्यस्ता संयन्त्रहरू देशव्यापी स्तरमा विस्तार गर्न मौका दिएको छ र सरकार तथा दात्री निकायहरूले पनि यसबारे चासो राखिरहेका छन्। उनी भन्छन्, बाकसमा राखिएका प्रयोग भइसकेका सुईहरू बालबालिकाले खेलाइरहेको अवस्थामा हामीले पायौं। खाल्डो खनेर जलाउने क्रममा राम्ररी नजलाइकन छाडिएको पनि देखियो। फोहोर व्यवस्थापन प्रविधि विस्तार गरिनुपर्छ। सुई र शीशी जस्ता सामग्रीको सही व्यवस्थापन नभए त्यसबाट चोटपटक लाग्ने र संक्रमण फैलिने जोखिम रहने जानकारहरू बताउँछन्। एउटा अध्ययनले नेपालमा कैयौं स्वास्थ्य संस्थाले स्वास्थ्यजन्य फोहोर व्यवस्थापन निर्देशिकाको पालना नगरेको र वातावरणीय प्रभावको मूल्याङ्कन समेत नगरी फोहोर व्यवस्थापन गर्ने पाइएको उल्लेख छ। फणिन्द्र दाहालले तयार पारेको त्यो रिपोर्ट सुन्नुभयो स्वेच्छा राउतबाट। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।